नमस्कार म सलिना तपाईहरु अहिले हेर्दै हुनुहुन्छ साँझको प्रसारण एसके लाइभमा। This program is brought to you by Sidwebs, photography, cinematography, live streaming services, capturing from reel to reel. Pre-booking will get 20% discount. भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तीनधारे महानदी समष्टिको समीक्षा सभा घैयाबारी स्थित पार्टी कार्यालयमा सम्पन्न भएको छ। उक्त सभा नारी शक्ति तीनधारे महानदी समष्टिको सभापति नीरा प्रधानको अध्यक्षता र तीनधारे महानदी समष्टिको प्रवक्ता विपिन विश्वकर्माको सञ्चालनमा सम्पन्न भएको छ। उक्त सभामा गत पञ्चायत चुनावको विषयमा समीक्षा गरिएको छ। सभामा पञ्चायत चुनावमा तीनधारे महानदी समष्टिको 22 बुथहरूमा कतिवटामा जित हासिल गरेको र कतिवटामा पराजय हुनु परेको विषयमा समीक्षा गरिएको थियो। सभामा तीनधारे महानदी समष्टिका 4 ग्राम पञ्चायतहरूमा रहेको 31 पञ्चायत सदस्यको सिटहरूमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले 17 जित हासिल गरेको र 2 निर्दलीय प्रार्थीहरू भागो प्रमोमा सामेल भएपछि भागो प्रमोको तीनधारे महानदी समष्टिको 4 ग्राम पञ्चायतहरूमा जम्मा 19 पञ्चायत सदस्यहरू भएका छन्। त्यसरी नै पञ्चायत समितिको 8 सिटहरूमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको 6 सिटहरूमा विजय हासिल गरेका छन्। आजको सभामा विजय बनेका पञ्चायत सदस्य र पञ्चायत समितिको विजय सदस्यहरूलाई सम्मान जनाएको छ। त्यसरी नै पराजित भएका प्रार्थीहरूलाई पनि आगामी दिनको लागि शुभकामना व्यक्त गरेको छ। तीनधारे समष्टि र विशेष यो पञ्चायत चुनावमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका 22 बुथमा 17 क्यान्डिडेटहरूले एकदमै राम्रो तरिकाले राम्रो समयमाले उहाँले जित हासिल गर्नुभयो। त्यसमा 8 समिति सदस्यहरूमा 6 समिति सदस्यहरूले जित हासिल गर्न सक्यो र आजको विशेष यो समष्टिले राखिएको समीक्षा सभामा आज सम्पूर्ण विजेता उम्मेदवार साथै उपविजेता उम्मेदवारहरू सबैलाई बोलाएर हामीले उहाँहरूलाई जित्नेलाई शुभकामना शुभेच्छा र बधाई पनि दिउँ भनेदेखि र हार्ने क्यान्डिडेटहरूलाई हामीले अझै ऊर्जा बढाएर काम गर्ने र पार्टीको आउँदो दिनहरूमा सबै कार्यक्रमहरूमा कार्यशील भएर काम गर्ने उहाँहरूलाई आश्वासन दिँदै उहाँहरूलाई पनि शुभकामना शुभेच्छा प्रदान गर्नु। तपाईँको हाम्रो 17 सिटमा हामीले जित्यौँ भनेदेखि 17 जित्यौँ भनेदेखि हाम्रो 2 निर्दल उम्मेदवार आएर जम्मा अहिले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको अहिले बोर्ड गठन स्थितिमा 19 सदस्यहरू अहिले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भइसकेको छ। यसमा महानदी ग्राम पञ्चायतमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले निश्चित रूपमा बोर्ड गठन गर्न सक्षम बनिसकेको छ। घायबारी 3 ग्राम पञ्चायतमा पनि निश्चित रूपमा बोर्ड गठन गर्न सक्षम बनिसकेको छ र शिवखोला ग्राम पञ्चायतमा त्यहाँनिर निर्दल उम्मेदवारलाई लिएर हामीले त्यहाँ पनि बोर्ड गठन गर्ने निश्चित भइसकेको छ। घायबारी ग्राम पञ्चायतमा भने त्यसको कुनै देखाजोखा भएको छैन र त्यसको निम्ति पनि अहिले पार्टीगत जुन कसरत छ त्यो कसरतमा लागिपरेको छ सम्पूर्ण पार्टीका कार्यकर्ता। यसमा तपाईँको आज विशेष समीक्षा सभा राख्नुको मुख्य उद्देश्य नै थियो कि हामी कहाँ चुक्यौँ, किन हार्यौँ र यसलाई अब कसरी चाहिँ यसलाई हामीले यसलाई परिवर्तन गर्नुपर्ने र आउँदो दिनहरूमा यसलाई कसरी जनता समक्ष गएर काम गरेर आगामी इलेक्सनहरूमा हामीले जित हासिल गर्नुपर्ने भन्ने विषयलाई मध्यनजर राखेर कतिवटा जग्गाहरूमा हामीले कमिटी बनाउने एउटा कोअर्डिनेटर चयन गर्ने पनि हामीले आज प्रक्रिया आजदेखि सुरु भइसकेको छ र आज प्रथम चरणमा घायबारीको 253 बुथमा हामीले त्यस बुथको हामीले एउटा कन्भेनर पनि हामीले आज नियुक्ति गरिसकेका छौँ। त्यसरी नै जङ्गपाना बुथको पनि हामीले प्रहलाद राईलाई त्यस इलाकाको त्यस बुथको कन्भेनर हामीले नियुक्ति दिइसकेका छौँ र सिपैधुराको पनि हामीले एउटा बुथको कन्भेनरको निम्ति हामीले नियुक्ति दिइसकेका थियौँ र उहाँको शारीरिक अस्वस्थको कारणले गर्दाखेरि उहाँ आज आउनु सक्नु भएन र यसरी नै अब हामी 22 बुथमा के कस्तो छ गतिविधि त्यो गतिविधि हेरेर अब हामी अवश्य पनि हामी हाम्रो रणनीति पार पार्नेछौँ।
चुङथुङ मारेबुङ समष्टि अन्तर्गत मिम बस्ती बुथ नम्बर 23/252 का प्रजातान्त्रिक मोर्चाका समर्थकहरूले आफ्नो दल त्याग गर्दै भारतीय जनता पार्टीमा सामेल। आज दिनाङ्क 22 जुलाई दार्जिलिङ स्थित मेट्रोहेन भवनमा दार्जिलिङ जिल्ला समिति महासचिव श्री सुचेन्द्र राई, भाजपा राज्य सदस्य तथा सुके खण्ड प्रभारी श्री सञ्जीव लामाको उपस्थितिमा चुङथुङ मारेबुङ तामसाङ मण्डल अधीनस्थ मिम बस्तीका प्रजातान्त्रिक पार्टीका समर्थकहरूले आफ्नो दल त्यागेर भारतीय जनता पार्टीमा सामेल भएका छन्, जसमा प्रमुख रूपमा श्री मिङ्गेस टुक्पा, प्रदीप राई, देवान तामाङ, योगेन राई, फुर्बा छिरिङ शेर्पा, धनकुमार लिम्बू, पेमा लमो डुक्पा, दिपना राई, अन्जु राई, रमेश डुक्पा, पल्लवी लिम्बू आदि थिए। प्रजातान्त्रिक मोर्चाको नीति सिद्धान्त ठिक नभएर नै सत्तासीन दल त्यागेर गाउँ समाज र पहाडको निमित्त एकमात्र सही विकल्प भाजपा नै रहेको बताउँदै मिङ्गे डुक्पाले अब उसो भाजपा परिवारमा रही जनहितमा कार्य गर्ने बताएका छन्। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा नागरी धजे समष्टि अन्तर्गत नागरी फार्म शाखा चौरगाउँ बुथ सङ्ख्या 23/311 वार्ड नम्बर 7 मा धन्यवाद ज्ञापन कार्यक्रम सम्पन्न भयो। मोक्तान गाउँ, लाइनधुरा र सदर गाउँ पनि उक्त बुथ अनि वार्डमा पर्छ। पञ्चायत चुनावमा यस बुथबाट 2 जना पञ्चायत सदस्य उम्मेद्वार श्री दिलदास राई अनि सुश्री प्रणीता प्रधान अनि पञ्चायत समिति उम्मेद्वार सुश्री सत्य तामाङले जित हासिल गरेका छन्। पञ्चायत चुनावमा चाउर गाउँका सम्पूर्ण जनता जनार्दनले आफ्नो बहुमूल्य मत दिएर विजय तुल्याउनु भएकोमा निर्वाचित उम्मेद्वारहरूले जनताप्रति आभार व्यक्त गर्दै धन्यवाद ज्ञापन पनि गरेका छन्। गाउँवासीले दिएको भोट खेरो जाने छैन, तपाईँहरूले दिएको बहुमूल्य योगदानको कदर आगामी दिनमा अवश्य नै गर्नेछौँ भनी पञ्चायत समिति निर्वाचन उम्मेद्वार सत्य तामाङले बताएका छन्। लामो समयदेखि निर्धारित मापदण्डमा राशन नपाएपछि नयाँ नोर ग्रामको एमआर सप 192 का उपभोक्ताहरू पुगे गैर सरकारी संस्था जनताको आवाज कहाँ। संस्थाको प्रतिनिधिहरूले गरे स्थलगत भ्रमण। विगत लामो समयदेखि पटक पटक जानकारी गराउँदा पनि सरकारद्वारा निर्धारण गरिएको मापदण्ड अनुरूप राशन नपाएपछि दार्जिलिङ पूर्वजार खण्डको नयाँ नोरको किजोममा पर्ने राशन दोकान सङ्ख्या 192 का उपभोक्ताहरू न्यायको माग गर्दै आन्दोलित बनेका छन्। मुख्य रूपमा सरकारद्वारा धारण गरिएको पीडीएस मार्फतको चामल, आटा, चिनी लगायतको खाद्यान्न वस्तुहरू निर्धारण गरिएको समय एवं परिणाममा नपाएपछि आन्दोलनमा उत्रेका हुन् भने उनीहरूले सम्बन्धित निकायसँगै राशन सम्बन्धी काम गर्दै आएको गैर सरकारी संस्था जनताको आवाज सामु गुहार लगाएपछि संस्थाका एक प्रतिनिधि टोली संयोजक रञ्जन गुरुङको नेतृत्वमा स्थलगत भ्रमण गरी उपभोक्ता तथा वितरक सम्बन्धित व्यक्ति विशेषज्ञ भेटघाट गरेका छन्। भेटघाटको क्रममा उपभोक्ताहरूले लामो समयदेखि पाएको समस्याहरू उठाएका छन् भने प्रतिनिधि टोलीले पनि उपभोक्ताहरूको हक तथा अधिकार बारेमा जागरूक पारेका थिए। कार्यक्रममा सम्बन्धित राशन विक्रेता उपस्थित नरहेको थाहा लागे पनि उनको कर्मचारीहरू उपस्थित रहेको तथा उनीहरूले आफ्नो कार्यक्षेत्रमा पर्ने कामहरू निष्ठापूर्वक निपाउँदै आएको भए पनि स्केल लगायतको अन्य यसबारेमा आफूहरूलाई केही भन्न नसक्ने बताएका छन्। अर्कोतिर उपभोक्ताहरू बारम्बार पिसिएपछि आफूहरू यसरी राशन दोकानको विरुद्धमा उत्रिनु करै लागेको स्थानीयहरूले बताएका छन्। मलाई बस्तीकै कार्ड होल्डर ठेगानामा बोल्दैछु, गल्ती भए क्षमा पाउँछु भन्ने म के भन्न चाहन्छु भने तपाईँहरूलाई विगतको दिनहरूमा जति पनि राशनहरू है ढिलो आयो त्यसमा पनि हामीले एक्सक्युज गऱ्यौँ है, हामीले केही कदम चाल्न सकेनौँ। तर अत्याचार हुँदाखेरि आज हामीलाई माथि के भन्छ त्यो फुड एन्ड सप्लाई अफिसमा जानेसम्म हामीलाई उहाँले बनाउनु भयो है। त्यसै कारणले गर्दाखेरि म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हामी गरिब दुखीजनता हौँ, हामीले जति पनि राशन दसैँमा एउटा दसैँ अक्टोबरमा पनि हामीले पाएका छैनौँ अनि हामीले डिसम्बर महिनाको पनि पाएको छैनौँ, त्यो पुरा भएको हुनुपर्छ। अर्को कुरा राशिन टाइममा हुनुपर्छ, राशिन चाहिँ 4 तारिकदेखि लिएर 5-6 तारिकसम्म भएको हुनुपर्छ। यदि मट्टितेल 2-2.5 वर्ष भयो, हामी जसरी पनि थाप्छौँ है, हामी मजदुर मान्छे हौँ र पनि हामी थाप्न चाहन्छौँ। अनि अर्को कुरा के भन्नुहुन्छ भने चाहिँ हामीलाई टाइममा एकदम टाइममा राशिन कोटा कति छ के छ बिल दिएको हुनुपर्छ हामीलाई है। त्यो कारणले गर्दाखेरि चाहिँ हामी दसैँ र अक्टोबरको राशिन जबसम्म हामीलाई पुरा गर्दैन र कोटा जबसम्म हामीलाई पुरा गर्दैन तबसम्म हामी राशिन थाप्दिनौँ। अनि चन्द्रबाबुलाई पनि हाम्रो यही निवेदन छ, तपाईँले चाहिँ एकदम मध्यनजर राख्दै हाम्रो जनतालाई तपाईँले सपोर्ट दिएको हुनुपर्छ। उहाँबाट हामी त्यो कता कि हामी लडाहरू तान्नु सक्दैनौँ है। अनि त्यो कारणले गर्दाखेरि चाहिँ हामीलाई अबदेखि उसो अगस्तदेखिको राशिन चाहिँ हामीलाई टाइममा दिनुभएर अगाडिको क्लियर गरिदिनु भयो, रिसिभ दिनुभयो भने चाहिँ हामी केही कदम उठाउने छैनौँ। यदि हामीलाई अगस्तदेखि पनि त्यस्तै प्रकारको भएछ भने हामी यो भन्दा ठुलो घोर विरोध चाहिँ हामी जनता उठेर गर्छौँ, जेल नेल जहाँ जानुहोस् हामी त्यहाँ जान्छौँ।
कालेबुङ नगरपालिका वार्ड नम्बर 9 अन्तर्गत न्यू फ्रेन्च कोलोनीमा स्वेरेजको पानी बगेर धेरै दुर्गन्धित भइरहेको वार्डवासीको गुनासो छ। त्रिपाई फाटकदेखि अन्डरग्राउन्ड बगेर आएको शौचालयको फोहोर पानी सिधै फ्रेन्च कोलोनीमा झोडामा आएर बग्ने हुनाले डल्लै इलाकामा दुर्गन्ध फैलिने कार्य भइरहेको छ। यसले गर्दा सम्बन्धित विभागले वार्डवासीको समस्यालाई ध्यान आकर्षण गरी चाँडै स्थायी समाधान गरिदिनुपर्ने माग वार्डवासीको पक्षबाट कालेबुङ नगरपालिका प्रशासक रवि प्रधानसित कुरा गर्दा उहाँले यो ब्रिटिसकालीनमा निर्माण जति पनि अन्डरग्राउन्ड स्वेरेज पाइप लाइन सिस्टम छ त्यसको अहिलेसम्म पुनर्निर्माण गरिने काम नभएको जनाएका छन्, जसले गर्दा सहरभरि धेरै ठाउँको यस्तो स्वेरेजको पानीहरू नाली झोडातिर बगिरहेको बताएका छन्, जसलाई लिएर विभागले ठोस कार्य गर्ने दिशामा विचार भने गरिरहेको पनि प्रधानले जनाएका छन्। यो समस्याको लागि समाधान कस्तो होला, के गरिदियो भने उचित होला जस्तो लाग्छ? हामी चाहिँ हामीलाई पर्मानेन्ट नबगोस्, हामीलाई मेन त है यो नबगेर अब यो पर्मानेन्ट सल्युसन गर्दा हामी एकदम राम्रो, हाम्रोबाट पनि के बनाउँदा हामी सहायता चाहिँ हामी गाउँको पनि हामी सहायता गर्नु रेडी छौँ, तर यो चाहिँ अब म्युनिसिपालिटीले अब गर्नु पऱ्यो। हामीलाई त्यति आइडिया छैन यो स्वेरेज लाइनको त, उहाँहरूले अब उहाँको स्विपरहरू पठाएर हुन्छ कस्तो भएर पठाएर हुन्छ त्यसलाई अब कस्तो भएर पर्मानेन्ट सल्युसन गर्ने हामीसँग बस्यो भने राम्रो हुन्थ्यो होइन। योबारे जनाउनु भयो हामीले जहाँ लिखित रूपमा त दिएको छैन, तर भर्बल्ली त हामीले अब भाइस चेयरम्यानलाई झन्डै 10-15 पल्ट भन्यो, चेयरम्यानलाई 2-3 पल्ट भनेर उहाँले स्विपर पठाइदिनु भएको थियो। स्विपर पठाउँछ तर पर्मानेन्टै गर्नु, स्विपरबाट हामी एक हप्ता जस्तो गर्नुहुन्छ, फेरि एक हप्ता बादमा फेरि कति भन्नु वाक्क भइसक्यो। अब गोरुमुमु सुनादा टुङ समष्टिको सांगठनिक सभा सम्पन्न। गोरुमुमु सुनादा टुङ समष्टिको सभा आज टुङ आइटीआईमा बसियो। समष्टि महासचिव भूपेन गुरुङको अध्यक्षतामा बसेको सभालाई गोरायुमो खरसाङ ब्रान्च कमिटी सचिव सन्तोष सुपाले सञ्चालन गरेका थिए। सभामा केन्द्रीय समिति पर्यवेक्षक आनन्द राई, एचपिडब्ल्यू अध्यक्ष केबी राई, सुनादा टाउन कमिटीका अध्यक्ष रुस्तम छेत्री, समष्टि अध्यक्ष मदन छेत्री, गोरानास गोरायोमु लगायत कार्यकर्ताहरूको व्यापक उपस्थिति रहेको पार्टीका मिडिया सेल प्रभारी दिनेश साम्पाङले जानकारी दिएका छन्। सभामा पार्टीको आउँदो दिनहरूको कार्यक्रम लगायत पञ्चायत चुनाव विषय लिएर व्यापक छलफल गरिएको थियो। सभामा आनन्द राईले पञ्चायत चुनावमा विजय गठबन्धन दलका प्रार्थी स्वतन्त्र उम्मेद्वारहरूलाई बधाई अनि शुभकामना दिए र पराजय भएका प्रार्थीहरूलाई पनि बधाई अनि शुभकामना दिए। गोरुमुमुको तर्फबाट पहाडको जनतालाई आभार व्यक्त गर्दै दुई स्तरीय पञ्चायत चुनाव हुनु नै हाम्रो जित हो भनी आनन्द राईले जनाएका छन्। अब पालो भएको छ छोटो विश्रामको। नागालैंड सरकार टियर 200 बाय मंथली लॉटरी। पहला पुरस्कार 1,50,00,000 गारंटीड, टिकट मूल्य 200 रुपया। पहला पुरस्कार केवल बिक्री भएका टिकटहरुबाट। सम्झनुहोस् जति नै मिठो पलको बिस्तारै भुल्दै जाँदछौँ, हामी भने तपाईँको सम्झनालाई आगामी पुस्तौँसम्म जोगाएर राख्नेछौँ। सम्झनामा नो कम्प्रोमाइज, ताजा रहनेछ त्यस पलको भाइब्स। हायर प्रोफेसनल्स, लेटेस्ट टेक्नोलोजीद्वारा तपाईँको फोटोग्राफी अनि भिडियोग्राफीको आवश्यकतालाई हामी गर्छौँ पुरा अनि तपाईँको सम्झनालाई राख्छौँ जोगाएर। सम्पर्क सोमानी डिजिभिजन एन्ड प्रोडक्सन्स आश्रमपाडा बिसाइड्स एन्जिला हाई स्कुल सिलगढी। सम्पर्क नम्बर 9434023813। Recliners, leather sofas, fabric sofas, wooden sofas, center tables, hydraulic beds, wardrobes, dressing tables, dining sets, crockery units, bar cabinets, office tables, office chairs, bookshelves, outdoor sets, home decors and wall decoration from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. SIDWAP Siliguri 9434023813. Tina ka ghar banane ka total samadhan. Bazar bhav se hamare yahan kifayati dam. Ghar, dukan, makan, godam banane ke liye Tina profile sheet, rangin Tina, pipe aadi saman ki nayi dukan. Tina lagane ke liye mistri bhi uplabdh hai. महावीर स्टील थर्ड माइल वेगा मॉल के सामने सिलीगुड़ी।
कॉन्टैक्ट नंबर 6297588103। गोदरेज इंटीरियर घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारे। SN इंटीरियर्स गोदरेज शोरूम, प्लेनेट मॉल, सेवोक रोड, सिलीगुड़ी। विश्राम पछि पुनः स्वागत। पेलिङ पर्यटन विकास संघ पीटीडीए को आयोजना में 6 दिवसीय संवेदनशीलता र अभिमुखीकरण तालिम समापन समारोह आज विविध कार्यक्रम को साथ में संपन्न भएको छ। यस तालिम शिविर को समापन अवसर में राज्य सरकार को जनस्वास्थ्य अभियन्त्रिकी तथा कौशल विभाग का मंत्री भीमहांग सुब्बा को मुख्य अतिथि में रहेको थियो। मंत्री सुब्बा को साथ में राज्य बैंक का अध्यक्ष डीबी गुरुङ, यातायात विभाग का अध्यक्ष वसंत तामाङ, मुख्यमंत्री का अतिरिक्त राजनीतिक सचिव मधुसूदन शर्मा, विभिन्न विभागीय अधिकारी कर्मचारी सहित पीटीडीए का अध्यक्ष नारायण खतिवड़ा सहित अन्य को उपस्थिति रहेको थियो। गत 19 जुलाईबाट पेलिङ वरिष्ठ माध्यमिक विद्यालय को प्रेक्षागृह में संपन्न भएको यस तालिममा 200 अधिक प्रशिक्षार्थीले सहभागी जनाएको थियो। तालिम टुरिस्ट गाइड, ड्राइवर कार्यालय प्रबन्धक, होटल आदिलाई लिएर आयोजना गरिएको थियो। यस अवसरमा पेलिङ पर्यटन विकास संघद्वारा तयार पारिएको पेलिङ फाटकका निर्मित पुलिस बुथ र सीसीटीभी इन्लेसनको विधिवत उद्घाटन मन्त्री सुब्बाको बाहुलीबाट गरिएको छ। कालेबुङ सचेत मञ्चको 7 औं स्थापना दिवस पालन। नरेन्द्र कुमार तामाङ पहिलो सचेत नागरिक सम्मानले विभूषित। कालेबुङमा विविध सामाजिक कार्यमा संलग्न अनि विविध मञ्च मार्फत कालेबुङवासी अनि पहाडवासीलाई नै सचेत गराउँदै आएका कालेबुङ समाजसेवी पत्रकार कालेबुङ टेलिभिजनका निर्देशक नरेन्द्र कुमार तामाङलाई पहिलो सचेत नागरिक सम्मानले विभूषित गरियो। आइतबार कालेबुङमा सम्पन्न कालेबुङ सचेत मञ्चको 7 औं स्थापना दिवस कार्यक्रमको अवसर पारेर उपस्थित मुख्य अतिथि अनि विशिष्ट अतिथिहरूको बाहुलीबाट तामाङलाई सम्मान जनाइयो। कार्यक्रममा कालेबुङ नगरपालिका प्रशासक रवि प्रधान मुख्य अतिथिको रूपमा उपस्थित थिए भने उनीसँग गणेश उच्च विद्यालयका प्राचार्य आरपी तामाङ, एसयुएमआईका पूर्व उप प्राचार्य जयन लेप्चा, गोर्खा दुःख निवारक सम्मेलनका अध्यक्ष उदय कुमार कुमाई, मूल सचिव पीके प्रधान, लोले सुम्पा उच्चतर माध्यमिक विद्यालय प्राचार्य मणि प्रधान, साहित्यकार नवीन पौडेल, पशुराम पौडेल, समाजसेवी एरोन योन्जन, ध्रुवराज प्रधान, योगराज पौडेल, हिमालय दर्पणका कालेबुङ ब्युरो चिफ अजय अग्रवाल आदि विशिष्ट अतिथिको रूपमा उपस्थित थिए। नागरी फार्म चियाबारी उजिर गाउँ समाज तथा सचेत समूहको तत्वधान तथा रमेश प्रधान, एलबी तामाङ, वन्दना खवासको सक्रियतामा नागरी फार्म चियाबारीका विभिन्न समाजका प्रतिनिधिलाई लिएर सम्पन्न भएको सभामा जनताको आवाज नागरी फार्म शाखा गठन गरिएको छ। रमेश प्रधानको अध्यक्षतामा परम छेत्रीले सञ्चालन गरेको सभामा जनताको आवाज मुख्य संयोजक रञ्जन गुरुङ, संयोजक गोविन्द तामाङ तथा अन्यहरूको उपस्थिति रहेको थियो। सम्बोधनको क्रममा उपस्थित अतिथि तथा गाउँलेहरूले राशन वितरण प्रक्रियामा उत्पन्न समस्याबारे चर्चा गर्दै समाधानको दिशामा पहल गरिने प्रतिबद्धता व्यक्त गरेका छन्। कालेबुङ जिल्ला ट्रक चालक युनियनले निशुल्क एम्बुलेन्स सेवा सुरु गरेको छ। आज औपचारिक कार्यक्रम बीच युनियनका सभापति विजय गुरुङले रिबन काटेर युनियनका चालकहरूको निमित्त निशुल्क एम्बुलेन्स सेवा सुरु गरिएको छ। सेवाको निमित्त आज अघि ल्याएको एम्बुलेन्स भोलिदेखि सञ्चालन गर्ने भएको छ। युनियनका चालक सदस्यहरूको निमित्त निशुल्क सेवा प्रदान हुनेछ भने अन्य युनियनका चालकवर्ग अनि कालेबुङवासीले पनि यसमा केही सहयोग प्रदान गरेर एम्बुलेन्सको सुविधा गर्न सकिने भएको छ। युनियनकै कार्यालयमा सम्पन्न कार्यक्रम कुमार छेत्रीको सभा अध्यक्षता गरिएको थियो भने जहाँ कालेबुङ हिल ट्रक ओनर्स एन्ड ड्राइभर एसोसिएसन, बाल आवाज परिवार, हेल्पिङ ह्यान्ड्स, सेवा गरौँ संस्था लगायत अन्य सङ्घ संस्थाका प्रतिनिधिहरू लगायत युनियनका जम्मै सदस्य पद अधिकारी उपस्थित थिए। यस कार्यको निमित्त युनियनलाई सहयोग प्रदान गर्नेप्रति सभापति विजय गुरुङ अनि सचिव कमल शेर्पाले आभार प्रकट गरेका छन्। साथै भावी दिनमा अझ ठूलो लाभकारी योजनाहरू हातमा रहेको जसलाई भावी दिनमा सार्वजनिक गर्ने दुवैले बताएका छन्। सोनिया तामाङलाई हाम्रो पार्टीको नारी एकाईले जनाए सम्मान। निर्वाचित ग्राम पञ्चायत सदस्य सोनिया तामाङलाई हाम्रो पार्टी नारी एकाईले सम्मान जनाए। गत केही दिन अघि सम्मान भएको पञ्चायत सम्पन्न
सोनिया तामाङलाई हाम्रो पार्टीको नारी एकाईले जनाए सम्मान। निर्वाचित ग्राम पञ्चायत सदस्य सोनिया तामाङलाई हाम्रो पार्टी नारी एकाईले सम्मान जनाए। गत केही दिन अघि सम्पन्न भएको पञ्चायत चुनावमा मिरिक बस्ती पिचिएसटी दुई ग्राम पञ्चायत वार्डबाट हाम्रो पार्टीको ब्यानरमा खडा भएकी सोनिया तामाङ भारी मतले निर्वाचित भएकी थिए। आज निर्वाचित सदस्य सोनिया तामाङलाई हाम्रो पार्टीको नारी एकाईले सम्मान जनाए। यस अवधि हाम्रो पार्टीको नारी एकाईको पक्षबाट अनुराधा थापा, सत्य राई, सुनन्दा प्रधान, सविता गुरुङ, प्रतिमा राई आदि उपस्थित थिए। निर्वाचित सदस्य सोनिया तामाङलाई पुष्पगुच्छा, खदा आदिले सम्मान जनाउँदै जनहितमा काम गर्ने अनुरोध गर्यो। उपस्थित नारी एकाईको नेतृत्वहरूलाई निर्वाचित सदस्य सोनिया तामाङले हाम्रो पार्टी र पार्टी अध्यक्ष अजय एडवर्ड्सले देखाएको मार्गमा हिँड्ने वचन दिए। तिनले अघि भने पहाड र गोर्खा समुदायको हितमा काम गर्ने मैले हाम्रो पार्टी बाहेक अरू कुनै राजनीतिक दल नदेखेको तामाङले बताएका छन्। हवस् त दर्शकवृन्द, आजलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।